तो यहाँ क्लास वही रहा ये तो साथीसँग बोले हँ पढ्नु पर्दैन हेर हेर यो भविष्यको हाल यो अनलाइन क्लास गरेको त मतलबै भएन नि यहाँ हेर्नु भाइले डिस्टर्ब गरेर चाहिँ रोकियो है यहाँ हेर त पुरै म्युट छ भिडियो पनि अफ छ बुझिस ओराएको छ डाइरेक्ट सनलाइटमा राखेको छ भने के हुन्छ बडीबाट चाहिँ एक्सेसिभ अमाउन्ट अफ स्वेटहरू चाहिँ निस्किने गर्दछ होइन स्वेट भनेको पनि अब बडीको वाटरै हो नि त होइन चटकेपछि के हुन्छ फिभर चाहिँ आउने गर्दछ है अनि अर्को भनेको चाहिँ फ्लुइड लसेस अब डिफ्रेन्ट अब बर्न भयो पोलिस गरिसक्यो अब साइन एन्ड सिम्टम्स चाहिँ के हुनसक्छ होला त समीक्षा समीक्षा तिम्रो सुन्दा छैनौ म्याम कनेक्टिङ भइरहेछ म्याम भर्खरै यही स्लाइडमा भर्खरै सुन्यो अघिसम्म काटी काटी आइरहेको थियो आवाज पनि हेलो एभ्री वान एन्ड वेलकम ब्याक टु माई च्यानल हजुरहरूले चाहिँ थम्नेल र तलको पढेर चाहिँ थाहा पाइसक्नुभयो होला आज हामी चाहिँ के टपिकमा कुरा गर्दैछौँ भनेर यस I will be sharing my experience about hashtag trending, hashtag online classes. अब अहिले त यो लकडाउन भएबाट चाहिँ हाम्रो जिओस एजुकेसन चाहिँ चलि नै रहेको छ नि त लर्निङ प्रोसेस टिचिङ प्रोसेस चलि नै रहेको छ त्यही भएर पनि फेसबुक खोल्यो फेसबुकको स्टोरी भरियो अनलाइन क्लासेस इन्स्टा खोल्यो इन्स्टाको स्टोरी भरियो जुमको स्क्रिनसट एन्ड त्यही नै म आज चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गर्न जान्छु है त अनलाइन क्लासेसको बारेमा सो स्टार्टिङ फ्रम द फर्स्ट डे त के भनौँ जब हामीले भोलिबाट अनलाइन क्लासेस हुन्छ भन्ने न्युज सुन्यौँ नि होइन त्यो दिनबाट स्टार्ट गरौँ है त त्यो दिनबाट चाहिँ के भने अब हामीले भोलिबाट चाहिँ अनलाइन क्लासेस हुन्छ इन्स्टल द जुम एप भनेर चाहिँ भन्नुभयो होइन एन्ड वी वेयर सो एक्साइटेड कि अब इन्टरनेटबाट लर्निङ सुनेको मात्र थियौँ नि त बट वी आर गोइङ टु एक्सपिरियन्स द्याट भन्ने एक्साइटमेन्ट चाहिँ भएको थियो होइन एन्ड लङ टाइमसम्म एक्सपिरियन्स गर्नुपर्छ भन्ने त कसैले पनि सोचेको पनि थिएन होइन एन्ड द्याट वाज द भेरी फर्स्ट टाइम हामीले चाहिँ पुरैले जुम एप इन्स्टल गऱ्यौँ अनि त्यसपछि लाइक केही पनि थाहा थिएन कि आइडिया नै थाहा थिएन कसरी चलाउने हो के गर्ने हो भनेर होइन अनि त्यसपछि भोलिपल्ट हामीलाई लिङ्क आयो मेलमा एन्ड हामी चाहिँ जोइन भयौँ होइन भोलिपल्टको अनलाइन क्लासेस फर्स्ट डे अफ अनलाइन क्लासेस वी वेयर सो एक्साइटेड नि हामी त अलमोस्ट सबैले नै अब त्यसरी नै बस्नुभयो होला होइन तर मेरो मात्र एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ म चाहिँ पुरा ल्यापटप अगाडि राखेर जुम खोलेर एन्ड अगाडि चाहिँ आफ्नो नोटबुक प्लस पेन नोट टिप्नको लागि आफ्टर अल आई एम अ गुड स्टुडेन्ट आई वाज अ गुड स्टुडेन्ट भन्नुपर्ने अवस्था आइसकेँ है अनि त्यसपछि नोट टिप्नको लागि चाहिँ त्यस्तो गरेँ एन्ड फर्स्ट डे चाहिँ एकदमै रमाइलो नै भयो मजाले नोट टिप्यो पढ्यो होइन पढाएको नै ध्यान दियो अनि सेकेन्ड डे पनि ठिक ठिकै भयो थर्ड डे पनि होइन फर्स्ट विकबाट चाहिँ अब चाहिँ हाम्रो मेरो चाहिँ त्यो लेभल अफ कन्सन्ट्रेसन त्यो लेभल अफ डेडिकेसन चाहिँ घट्दै जान थाल्यो स्क्रिन टाइम धेरै भएर टाउको दुख्ने आँखा पोल्ने त्यस्तो प्रब्लमहरू चाहिँ भइरहेको थियो ह्या अनलाइन क्लासेस त हो नि जस्तो हुन थाल्यो किनकि घरि लाइन नहुने घरि आफ्नो लाइन नहुने होइन घरि कनेक्टिङ भनेर घुमा घुमे गर्ने थाहा छ नि अब नेपालको इन्टरनेट कस्तो हुन्छ होला एन्ड इभन मेरो घरको त यस्तो विक छ नि यस्तो विक छ नि इभन साथीहरूलाई भिडियो कल पनि राम्ररी हुँदैन कि आज चाहिँ कसरी भयो थाहा छैन है अनि त्यसपछि त्यस्तो भइरहेको थिएन अनि बिचमा अब कनेक्ट हुने फेरि डिस्कनेक्ट हुने अनि आधी पोर्सन छुट्ने त्यस्तो हुन थाल्यो अनि अब त्यस्तो भइसकेपछि ध्यान पनि जान छोडिसक्यो कि ह्या आफूले पढे पनि त बुझिन्छ वाला फिलिङ आउन थालिसक्यो कि एन्ड त्यसपछि हजुरहरूले अगाडिको सुरुको फर्मोस्ट क्लिपहरू देखिसक्नुभयो मेरो हालत कस्तो हुन थाल्यो होला अनि त्यसपछि चाहिँ त्यस्तै नै हुन थाल्यो है यही नै हो मेरो अनलाइन क्लासेसको एक्सपिरियन्स अनि अहिले पनि मैले
क्लासेसको ब्रेकमा चाहिँ यो भिडियो बनाएको हो. एकछिनमा चाहिँ मेरो क्लास छ, सो मैले यो भिडियो चाहिँ एकदमै छोटो नै बनाउँछु भनेर सोचेको थिएँ. एन्ड हजुरहरूको चाहिँ अनलाइन क्लासेसको एक्सपिरियन्स कस्तो छ, कस्तो भइरहेको छ, सो प्लिज तलको कमेन्ट सेसनमा चाहिँ आफ्नो एक्सपिरियन्स पनि सेयर गर्नुहोला. अहिलेलाई चाहिँ आई मस्ट से बाय बाय एन्ड डु नट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब प्लिज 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 त्यति तिनवटा चाहिँ गरिदिनु होला. सो बाय बाय गाइज, त्यो चाहिँ मेरो एक्सपिरियन्स भयो. प्लिज हजुरहरूले चाहिँ राम्ररी नै पढ्नु होला, किनकि हाम्रो लागि स्लाइड्स बनाउनको लागि टिचरहरूले पनि कति मेहनत हार्डवर्क गरिरहेको हुन्छ. सो यो पनि अ टाइप अफ एजुकेसन हो, हामीले चाहिँ यसलाई अप्रिसिएट गर्नुपर्छ. त्यही भएर आजबाट म पनि राम्ररी पढ्छु एन्ड हजुरहरू पनि राम्ररी पढ्नु होला. एन्ड प्लिज यो भिडियो मेरो टिचरहरूसम्म कसैले नपुगाइदिनु होला, नत्र म. Bye-bye.